अध्यक्ष पुष्पकमल दाहालको निवास लाजिमपाटमा बसेको स्थायी समितिको बैठकमा बोल्ने अधिकांश नेताहरूले सरकारको काम कारवाहीमा असन्तुष्टि व्यक्त गरेका थिए। सरकार गठन भएको लामो समय बितिसक्दा पनि जनतालाई राहत मिल्ने कुनै काम यस सरकारबाट नदेखिएकोमा नेताहरूको असन्तुष्टि थियो। त्यस्तै बैठकमा अध्यक्ष पुष्पकमल दाहाल र अन्य नेताका परिवारका सदस्यलाई भूकम्प पीडितको नाममा चीन भ्रमणमा पठाएको विषयमा पनि आलोचना भएको थियो। बैठकमा सरकारले केही कामहरू गरे पनि सन्तुष्ट हुने अवस्था नभएको भन्दै आलोचनात्मक समीक्षा भएको नेता नारायण काजी श्रेष्ठले बताउनुभयो। अहिलेको जटिल परिस्थितिमा केही कामहरू त भएका छन् तर सन्तुष्ट हुने स्थितिमा छैनन्। अहिले हामीले जे अपेक्षा गरेका थियौँ त्यो अपेक्षा अनुरूपकै काम भयो भनेर सन्तुष्ट हुने स्थिति छैन। त्यसैले त्यसको हाम्रो आलोचनात्मक समीक्षा भएको छ र त्यो आलोचनात्मक समीक्षालाई हामीले अर्को बैठकमा गएर टुङ्गोमा पुर्याउँछौँ। पार्टीले सरकारमा सहमति हुनुको औचित्य र सरकारको जिम्मेवारीका विषयमा पार्टीमा थप छलफल हुने नेता श्रेष्ठले जानकारी दिनुभयो। सरकारले राष्ट्रिय स्वाधीनताको पक्षमा संविधान कार्यान्वयन र जनतालाई प्रत्यक्ष अनुभूति हुने खालका काम गर्नुपर्ने बैठकको निष्कर्ष थियो। बैठकमा नेताहरूले मधेस आन्दोलनलाई राजनैतिक रूपमा निकास दिई जनतालाई परिवर्तनको महसुस गराउनुपर्ने बताएका थिए।